उत्कृष्ट र सम्भावित जसले नेपालको नाम राख्न सक्छ त्यस्ता व्यक्तिको पहिचानका लागि यस्ता प्रतियोगिताहरू वास्तविक रूपमा ज्यादै फलदायी हुन्छन्। हामीले नेपाल ओलम्पिक कमिटीले नेपाल सरकार राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर अहिलेको प्रतिस्पर्धाका कुराहरू निर्णय गरेका हौँ र जो सबभन्दा उत्कृष्ट छ त्यसलाई आगामी दिनहरूमा हुने च्याम्पियनसिपमा सहभागी गराउने भन्ने हाम्रो निर्णय हो। चाहे त्यो जहाँ बसोस्, चाहे जुन सँगसँग सरोकार होस्, तर एउटा नेपाली खेलाडी चाहे स्वदेशमा होस् अथवा परदेशमा होस्, यदि त्यो नेपाली हो भनेर नेपालको प्रतिनिधित्व गर्न पाउनुपर्छ भन्ने हामी सबैको मान्यता हो। साथीहरू, यसै क्रममा हामी यहाँ आइपुगेका छौँ। मलाई खुसी यस अर्थमा छ, व्यवस्थित ढङ्गले युनिभर्सिटी टिम, स्कुल टिम र पाँचै क्षेत्रका खेलाडीहरूले भाग लिएको यस खेलमा युनियनले जुन ढङ्गको एउटा आफ्नो प्रयासहरू गरेको छ त्यसको लागि सबै युनियन परिवारलाई, ट्याकोन युनियन परिवारलाई म हार्दिक बधाई दिन चाहन्छु र आज प्रतिस्पर्धामा विजय हुने र उपविजेताहरूलाई समेत म हार्दिक बधाई दिन चाहन्छु। नेपालको खेलकुदको विकासमा सबभन्दा ओलम्पिक प्रतिनिधित्व गर्ने ट्याइकोन्डो हो। ट्याइकोन्डोमा क्वालिफाइड खेलाडी लिएर हामीले ओलम्पिकमा प्रतिनिधित्व गरेका छौँ। त्यसकारण हाम्रो चाहना छ, हाम्रो जुन पोटेन्सिबिलिटी छ त्यस्तो ट्याइकोन्डोमा बढी छ भन्ने हाम्रो चाहिँ इच्छा हो, चाहना हो। त्यसकारण